तपाईले चाहिँ युट्युब कहिले देख्नु सुरु गर्नु भयो मैले पनि सुरु चाहिँ मैले फिटनेस हो के पहिला हजुर जमाना त के भन्ने धेरै अगाडि पनि हैन जोस 5 वर्ष भयो होला त्यो बेला स्टार्ट गरेको थियो तर अब कन्सिस्टेन्टली हाल्न सकेन प्लस त्यसको कन्टेन्ट अब खासै इन्ट्रेस्टिङ पनि हुँदैन युट्युबमा अब कस्तो राम्रो राम्रो फन कन्टेन्ट इन्टरटेनिङ हुन्छ वर्कआउट गरेको त कसले हेर्छ जस्तो भएको थियो त्यसमा चाहिँ 2-3 हजार सब्सक्राइबर्स मात्रै पुग्यो है 5 वर्ष अगाडि चार पाँच वर्ष अगाडि भनौँ न 2016 5 वर्षै हुन थालेको छ त्यो बेला गऱ्यो त्यसपछि चलेन बन्द भयो कहिले काहीँ हाल्थेँ यो समय त भर्खरै हो नि 2 वर्ष अब हाम्रो December 25th ठ्याक्कै 2 वर्ष हुन्छ सो हाम्रो त नयाँ च्यानल नै हुने भन्दा हुन्छ तपाईँको चाहिँ लाइक युट्युब कसरी स्टार्ट गर्नुभयो कहिलेतिर 4 वर्ष अगाडि ठ्याक्क अलिकति इन्ट्रेस्टेडै छु क्या म कस्तो भने मलाई चाहिँ अब आई लाइक एटेन्सन अलिअलि होइन अब सिधै भन्ने भने चोकमा पनि यहाँ बसेर 5-6 जनालाई गफ हान्ने खालकै मान्छे हो क्या म चोकमा बस्दाखेरि पनि अनि शान्तिनगर बस्दाखेरि पनि अब त्यहाँ पनि पपुलरै थिएँ म है अनि पेप्सीको लागि त्यहाँ पनि पपुलरै अनि त्यस पछाडि चाहिँ अलिकति युट्युब भन्ने कुरा ठ्याक्क त्यो बेलामा रेज हुँदै जाँदै थियो नि त चोकमा बसेर साथीहरू गफ दिँदै थियौँ गफ दिँदा दिँदै युट्युबमा म 1 महिनामा 1 लाख सब्सक्राइबर्स बनाइदिन्छु भनेर भने साथीहरूले पत्याएन अनि त्यस पछाडि लु बाजी बरु भनेर बाजी खेलेको थियौँ भयो त 1 लाख 1 महिनामा 30 हजार 1 महिनामा 30 हजार यो दामी है अति दामी अनि लाइक अगाडिसम्म चाहिँ तपाईँलाई कसैले चिन्दैन थियो चिन्दै चिन्दैन ब्ल्याङ्क स्लेट 1 महिनामा 30 हजार है अति बवाल हो नि त्यो बेलामा फेरि मेरो त अहिले डेली भ्लग गर्नु जति सजिलो लाग्छ नि त्यो बेलामा डेली भ्लग गर्नु उप्पर गाह्रो क्या क्यामेरै चलाउनु नआउने है हो फेरि बिटीमा क्यामेरा किनिहालेँ है अनि ल्यापटपमा पनि अब युट्युब मात्र चलाउनु आउने होइन अनि त्यस पछाडि फेरि त्यही डेली भ्लग 30 दिन हान्छु भनेर भनि सुरुमै 30 दिन स्टार्ट गरेको डेली भ्लग अनि 30 दिन हान्छु भनेर भनिहालेँ है भनेपछि यस्तो गाह्रो भयो एडिटै थुप्पो नआउने रातभरि होस् झुल्दै एडिट गऱ्यो त्यही पनि अहिले हेऱ्यो भने हाँस उठ्दैछ एक दुईवटा एडिट चाहिँ तर धेरै राम्रो हुने है 30 डेज लाइक अब स्पेसली अब कसै कसैको त अब अलरेडी सेलिब्रिटी फाउन्डेसन एउटा भइसक्छ इन्स्टाग्राम अथवा केमा चिनिसक्यो भयो भने चाहिँ आउँछ अथवा त्यही फिल्डमा काम गरिरहेको मान्छेहरूको चाहिँ अब इजियर हुन्छ नि त ग्रो हुनु त्यो जिरोबाट 30,000 इन त्यही जिरोबाट पनि कस्तो भने सुरु सुरुको दिनहरूमा त दिनभरि भिडियो खिच्छ है 150-200 त्यही पनि मलाई मेसेन्जरले त्यो बेलामा ब्लकै गरिदिएको थियो धेरै लिङ्क पठाएर क्या साथीभाइलाई त्यो फ्रिक्वेन्टली पटक्कै गरौँ भने ब्लक गरिदिँदैमा त्यस्तै नर्मल्ली 2 घन्टा जति ब्लक हुन्थेँ म धेरै लिङ्क पठाएर सबलाई पठाइदिने फ्रेन्ड लिस्टै बढाइदिएको मैले लिङ्क पठाउनुको लागि मात्र जो आफूले आफूलाई चाहिँ खतरा मार्केटिङ गरेको मार्केटिङ त्यति खतरा चाहिँ होइन त्यो नुबे थियो अनि लाइक इन्स्टाग्राममा पेड प्रमोसन गरौँ भनेको त्यही पनि फेरि नेपालको करेन्सी चल्दैन रहेछ त्यो बेलामा फेसबुकमा होइन अनि त्यसले पे गर्दाखेरि त्यो पनि गर्नु पाएन अनि जोस् जिरोबाटै आएको है ग्राउन्ड लेभलबाट मजाको झर्ने छ अब अहिले त अलमोस्ट 300 त्यही यहाँ 1 वर्षमा 5 लाख पुरा एक एक वर्ष डेली भ्लगमा 5 लाख पुऱ्याम भनेको सकिनँ ओ सेट ओ सेट ल के गरा भइरहेको 1 वर्षमा ट्याक्क थोरैमा पनि 5 लाख सबसे पुऱ्याम भनेको 3 लाखमा चाहिँ अड्किरहेको छु यो जेनसम्म पुग्यो भने पुग्यो पुगेन ठिक हाम्रो सुरुमा कुरा अलमोस्ट लास्ट इयरतिर भएको थियो हो तपाईँको त्यो लकडाउनको बेला हो त्यो बेला सँगै ल कोलाब गरौँ खालको कुरा भएको थियो फेरि के गर्ने के नगर्ने भन्दा भन्दै फेरि एकताल हामी त्यहाँ पनि भेट्यौँ नि जम्प केटिएममा नि हामी एकताल भेट्यो त्यो बेला तपाईँको 140 यस्तै थियो होला मलाई याद भएको छ म चाहिँ फेरि नम्बरमा एकदमै याद हुन्छ कि मलाई चाहिँ एकदम साह्रो युट्युब जर्नी जम्प केटिएमको बेलामै मैले भर्खर स्टार्ट गरेको थिएँ डेली भ्लग भर्खर भर्खरै भन्दा हुन्छ त्यो बेलामा लाइक फर्स्ट डेली भ्लगमा 14,000 भ्युज आएको थियो मेरो सो तपाईँको चाहिँ सुरुमा
पहिला डेली भ्लग गर्नुभयो त्यसपछिको त्यस पछाडि पनि अब लिट फ्याम हाम्रो सब्सक्राइबर्सहरूले चाहिँ दाइ डेली भ्लग नछोड्नु ल भनेर भनेको थिएँ कि 30 डे सकिनु बित्तिकै पनि हुन्छ साथीहरू म 1 महिना ग्याप लिन्छु अनि फेरि डेली भ्लग सुरु गर्छु भनेर भनेको थिएँ त्यही हो ग्याप चाहिँ दुश्मनै हो युट्युबरको है ग्याप चाहिँ लिनुहुन्न लिने हो भने नि स्ट्रिक्टली यति दिन पछाडि चाहिँ म कमब्याक गर्छु भनेर चाहिँ गरेन भने चाहिँ सकियो सो तपाईँ 30,000 पछि ग्याप लिनुभयो त्यसपछि फेरि त्यस पछाडि फेरि ट्राई गरेँ डेली भ्लग गर्ने त्यस पछाडि चाहिँ कन्टिन्युटी दिनु सकिनँ डेली भ्लगलाई कुनै बेला 15 दिन भयो कुनै दिन बेला 18 दिन त्यसरी नै फ्लो बिग्रिँदै गयो पछाडि मैले डेली भ्लग अबदेखि गर्दिनँ भनेर भनेँ सो विकमा 2-3 भिडियोज झार्छु है तपाईँलाई फोन हुने खालको भिडियोजहरू झार्छु भनेर भनेँ त्यस पछाडि रेस्टुरेन्ट लिएपछि मोस्ट अफ द टाइम रेस्टुरेन्टमै बिजी अनि त भ्लगमा ग्याप हुँदै त्यो बेलामा लाइक ह्याप्पी भ्युज आउँथ्यो नि त एउटा भिडियो हाल्यो भने 2-3 लाख भ्युज आउँथ्यो क्या त्यो बेलामा ओभरै मचाएको थियो क्या अलिकति ह्यापनिङै थियो च्यानल पनि अनि सबले रुचाउने क्या हेर्नु मोस्टली त च्यालेन्जेसहरू गर्थ्यौँ त्यही माथि त्यो बेलामा बुढाबुढीले च्यालेन्ज भिडियोहरू गर्नेमा हामी नै थियौँ जस्तो लाग्यो स्टार्टिङमा चाहिँ अनि त्यसले गर्दा पनि झन् बेसी क्रेज बढ्यो नि त अनि 1 भ्युज आउँथ्यो ग्याप गर्दै गए पछाडि 2 लाखबाट 1 लाखमा झरो 1 लाखदेखि 50,000 50,000 त डेली भ्लग स्टार्ट गर्दाखेरि त 14,000 भ्युजबाट सुरु गरेको सो बेसिकली दब्बी नै सकेको थिएँ म डेली भ्लग सुरु गर्नुभन्दा अगाडि अहिले डेली भ्लगले गर्दा चाहिँ धेरै रमाइलो भइरहेछ नयाँ नयाँ मान्छेहरूसँग भेट्नु पाउँछु है गफ गर्नु पाउँछु कतै कतै फ्रीमा खानु पाउँछु होइन फ्री राइड पाउँछु क्यामरा अन गर्नु भने त सब फ्री हुन्छ ओके त्यस्तो चाहिँ हुँदैन एकजना सोध्नु भएको छ हु inspired you to post every day on YouTube? अझै पनि तर लाइक कस कुनै युट्युबर छ कि जसलाई लुकअप गर्नुहुन्छ होइन म सिधै भन्ने हो भने चाहिँ स्टार्टिङ फेजमा चाहिँ लोगन पल बेसी हेरेँ अनि त्यस पछाडि केसी नाइसेटतिर लागेँ त्यो मेरो भ्लगहरू हेऱ्यो भने ठ्याक्कै थाहा हुन्छ स्टार्ट गर्दाखेरि लोगन पल भाइ पाउँथ्यो है त्यस पछाडि केसी नाइस्टेड हेर्नु थालेपछि एडिटिङ अलिकति बेसी जान थाल्यो है अनि त्यस पछाडि मैले ग्याप हुँदाखेरि चाहिँ सिसन दाईको चाहिँ ओबरै हेरेँ है भिडियोहरू समृद्धिको भ्लग्सहरू पनि दामी क्या है त्यो बेलामा त्यहाँको के भन्थ्यो ट्राभल त्योहरू हेरेँ म ग्यापमा हुँदाखेरि चाहिँ सो बेसिकल्ली चाहिँ डेली भ्लग त अब मैले जनवरी 14 स्टार्ट गर्दाखेरि त इन्डियामा पनि सकिसकेको थियो मुम्बई गर्ने खेल ऊ फ्लाइङ बेस्ट अनि एकजनाको अर्को 3 जनाले मात्र गर्थ्यो डेली भ्लग विदेशीहरूले त डेली भ्लग छोडि नै सकेको थियो आजभन्दा 4 वर्ष अगाडि त डेली भ्लगको त ऊपर हाइप थियो नि त जनवरीमा स्टार्ट गर्दाखेरि चाहिँ खासै डेली भ्लग चाहिँ हो अल्छी धेरै अल्छी भयो भनेरै स्टार्ट गरेको मैले त खासै त्यस्तो इन्सपिरेसन एउटा मान्छेको केसी नाइस्टार्ट नै हुने रहेछ मोस्टली है केसी नाइस्टेट पनि अब मैले त हिजो अस्ति पो थाहा पाएको त त्यति मजाले सबै चाहिँ कम्प्लिट चाहिँ हेर्दिनँ थिएँ एक दुईवटा भिडियोहरू हेर्थेँ जस्तो त्यो ड्रोनले बोकीमा उडाएको होइन त्यस्तोहरू ओभर हाइपटप चाहिँ हेर्थेँ रेगुलरली चाहिँ फलो गर्दिनँ थिएँ क्या केसीलाई पनि रिसेन्ट डेजमा पो थाहा पाएको उसले नै डेली गर्थे स्टार्टिङ चाहिँ उसले पहिला चाहिँ डेली गर्थ्यो लाइक 4-5 वर्ष अगाडि होला त्यही त हिजो अस्ति पो थाहा पाएँ त उसको चाहिँ फेरि एकदम स्टोरी हुन्छ डिफ्रेन्ट खालको एडिटिङ त्यो क्यामेरा राखेर हिँड्ने स्टाइलहरू उसको हो नि त सुरुमा त्यो के को हो हेड ड्यास्क नाइकको कि के को बनाएको थियो नि हेड ह्याप पाउँथ्यो थाहा भएन कुदेकै उफ्रेकै गर्छ नि थाहा भएन चाहिँ मलाई हामीले चाहिँ स्टार्ट गर्दाखेरि म चाहिँ यस थ्योरी थाहा छ यस थ्योरीबाट चाहिँ एकदम इन्सपायर भएको है भ्लग युट्युबमा लाइक यस्तो टाइपको ट्राभल यस्तो टाइपको कन्टेन्ट बनाउनु चाहिँ यस थियो चाहिँ मेरो फेभरेट थियो युट्युबर उनीहरूले पनि लाइक कस्तो वाइड टाइटलहरू हालिदिने टेकिङ अ ऱ्यान्डम स्ट्रेन्जर टु नेपालको गर्ने पोखरा भनिदिने अनि बाटोमा जाने मान्छे खोज्ने पोखरा लगिदिने घुमाएर ल्याइदिने यस्तो टाइपको कन्टेन्टहरू बनाउँछ है नेपालमा चाहिँ त्यो कुरा चाहिँ नसकिने क्या अब बजेटले पनि बजेट त मेन त बजेट हो नि सबभन्दा लोवेस्ट इन्कम आउने नै नेपाल हो इन्डियाबाट हेरेकोबाट बेसी अमाउन्ट आउँछ त्यही माथि नेपालमा प्रोडक्ट स्पोन्सरसिप मात्र बेसी हुनु खोज्छ हो जस्तो मैले जहाँ पनि कुरा गर्छु है अब लाइक स्पोन्सर गर्ने हो भनेर लेटर पठायो है गर्ने हो भन्छ नि तर प्रोडक्ट
अन्त प्रोडक्ट चाहिँ के गर्नु हो कहिले कहिले कुकर गाउँछ कुकर कुकर त अस्ति चुल्हाको पनि हेरेको थियो त्यो इन्डक्सन चुल्हाहरू जस्तो हुन्छ नि त्यसको चुल्हामा त किन राख्नु म चुल्हा चाहिँ के गर्नु म होइन क्यामरा स्यामरा हो भने त प्रोडक्ट स्पोन्सरसिप पनि बब्बाल हो है चुल्हामा चाहिँ म हामीलाई हात चुल्हाको तर हामी चाहिँ लाइक अस्ति चुल्है के चुल्है चुल्है मात्रै चुल्हा प्लस यति भने अनि गरेन मलाई त प्लस यति पनि भनेन त सिधै चुल्है मात्र तर हामीले नि गरेन कुरा मिलेन तर एउटा हामीलाई Insta360 चाहिँ पठाएको थियो कि क्यामरा हो वाउ त्यो चाहिँ एकदमै लाइक म त लाइक क्या एक्साइटेड भएको क्या त्यसको लाइक ल क्यामरा आयो त है मैले चाहिँ अहिलेसम्म त्यस्तो राम्रो प्रोडक्ट स्पोन्सरसिप पनि पाएको छुइनँ स्पोन्सरसिपमा पनि खासै राम्रो चाहिँ पाएको छैन अहिले त्यही क्या बजेट पनि मिल्दैन रेभेन्यूबाट चिल्लर आउँछ स्पोन्सरसिप पाइँदैन अनि नेपालमा कन्टेन्टहरू निकालौँ त्यही र त नत्र केटाहरू त आगो सोध्छ नि हौ अहिलेको जेनेरेसनले त झन् म्याड सोध्छ नि 20,000 बाँड्दै हिँड्छ नि त्यस्तै स्पोन्सरहरू आयो भने त झन् कि झन् पैसा बाँड्दै हजुर भोलिको केटाकेटीहरू टेक्निकल्ली भन्यो भने पर स्पेन्ड गर्छ क्या म तर्सिन्छु हो त्यो त अब जस्तो कहीँ हामी राम्रो ठाउँ गयौँ भने चियरमा बस्ने बित्तिकै मिनिमम क्राइटेरिया हुँदो रहेछ नि त एक्सपेन्ड गर्ने होइन केटाहरू बसेर त्यहाँ कटाएर पनि होइन 80,000 जस्तो दिइसकाउँछ यहाँ एउटा एक एक ठाउँमा पार्टी गर्दा अनि आजभोलिको केटाकेटीहरू त्यस्तो छ भएकोहरूलाई गर्नु मन लाग्दैन नभएकोहरूसँग आइडिया हुन्छ उनीहरूसँग बजेट हुँदैन भयो भने चाहिँ एप्पन हुन्छ यार युट्युबहरू रमाइलो हुन्छ त्यही त नेपालमा नि हाम्रो बिस्तारै गर्नुपर्छ